Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। कानुन बढाएर अपराध घट्दैन, चेतना बढाउनुपर्छ। दर्शकवृन्द नमस्कार। समृद्ध नेपालको परिकल्पनाको पहरेदारी तथा सारथी आइसिआइडीको प्रस्तुति विकास र समृद्ध नेपाल निर्माणमा हातेमालो गर्ने कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईलाई स्वागत छ। म करिश्मा कार्की। दर्शकवृन्द, आजको एपिसोडमा बागमती नदीलाई सफा र सुन्दर बनाउने परिकल्पनाका विषयमा तयार पारेको विशेष रिपोर्टहरूका साथै नियमित डेभलपमेन्ट समाचारहरू पनि छन्। कार्यक्रम अन्त्यसम्म हेर्ने कोसिस गर्नुहोला। दर्शकवृन्द, कार्यक्रमको सुरुमा हेरौं डेभलपमेन्ट समाचार। सङ्खुवा सभाका 10वटै स्थानीय तहका 1980 घरधुरीमा फुसको छानो हट्ने भएका छन्। शहरी विकास मन्त्रालयले गरिब तथा विपन्न समुदायका लागि सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत फुसको छानो हटाउन थालेको हो। यस कार्यक्रम अन्तर्गत 10वटै स्थानीय तहमा फुसको छानो हटाउने काम सुरु गरिएको सघन शहरी तथा भवन निर्माण आयोजना धनकुटाले जनाएको छ। सरकारले गरिब तथा विपन्न नागरिकका घरको फुसको छानो हटाएर जस्तापाता लगाउन अनुदान उपलब्ध गराउने भएको छ। फुसको छानो भएकै कारण हरेक वर्ष आगलागीको विपत्ति निम्तिने गरेको स्मरण गराउँदै सरकारले फुसको छानो विस्थापित गरी जस्तापाता लगाउन यस्तो अनुदान कार्यक्रम ल्याएको हो। सघन शहरी तथा भवन निर्माण आयोजना धनकुटाका अनुसार खाँदबारी नगरपालिकाका 340, चैनपुरका 360, धर्मदेवीका 186, 5 खपनका 243 र मादिका 165 घरधुरीले जस्तापाताका लागि रकम पाउनेछन्। त्यसै गरी चिचिला गाउँपालिकाका 129, भोटेखोलाका 61, मकालुका 144, सभा पोखरीका 163 र सिलिङचोङका 179 घरधुरीले सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत अनुदान पाउने भएका हुन्। दर्शकवृन्द, कार्यक्रममा आजका विशेष रिपोर्टहरू बाँकी नै छन्। त्यसअघि छोटो विश्राम। आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407, माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने, आयो 407। भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले यो 4,
त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। बागमती नदी काठमाडौँ उपत्यकाको सभ्यताको जननी हो। उपत्यकाका प्राचीन धार्मिक तथा सामाजिक सम्पदाहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा बागमती सभ्यतासँग जोडिएका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमतीलाई पुरानै स्वरूप धारण गराउन र स्वच्छ बागमतीको परिकल्पना पूरा गर्न लागि परेको छ। हेरौँ एक रिपोर्ट। नदीलाई यो कुरा थाहा छ, मलाई हतार छैन, म कुनै न कुनै दिन अवश्य पुग्नेछु। वास्तवमा यो भनाइ उपत्यकाकै सभ्यताको जननी बागमती नदीलाई हेर्दा निकै सान्दर्भिक लाग्छ। बागमती सभ्यतासँग उपत्यकाका विभिन्न 13वटा नदी जोडिएका छन्। उपत्यकाका सबै नदीको लम्बाइ 360 किलोमिटर र चौडाइ 630 किलोमिटर हाराहारीमा फैलिएको छ। बढ्दो जनघनत्वसँगै नदीको पहिचान मेटिने र मिचिने क्रम जारी रहँदा नदीको पुरानो पहिचान खोज्ने, नदी र नदी किनार आसपासको स्वच्छता विगतकै अवस्थामा फर्काउने प्रयास भइरहेको छ। अहिले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमतीको पुरानै स्वरूप धारण गराउने प्रयास स्वरूप विभिन्न कामहरू गरिरहेको छ। हुन त यसको यो कार्यालयको स्थापना 2052 सालतिरबाट सुरु भयो होइन। अब गुजेश्वरीमा जुन ट्रिटमेन्ट प्लान्टको मुख्य फोकस थियो सुरुका दिनमा भने पछिल्लो समयमा आएर यो करिडोर निर्माणको विषयमा बढी फोकस भएको छ र यसमा चाहिँ के छ भने नदीका दुवैतर्फ चाहिँ अब यो डेडिकेटेड किसिमको चाहिँ सिवरहरू निर्माण गर्ने अनि त्यसलाई लगेर चाहिँ तल्लो तटीय क्षेत्रमा लगेर त्यसलाई चाहिँ ट्रिटमेन्ट गरेर ट्रिटमेन्ट गरिसकेपछि अनि त्यो पानीलाई प्रशोधन पश्चात चाहिँ त्यसलाई चाहिँ खोलामा विसर्जन गर्ने यसको मुख्य उद्देश्य हो। यसमा अहिले नेपाल सरकारको र एसियाली विकास ब्याङ्कको गरेर दुईटा किसिमको प्रोजेक्टहरू हामी कहाँ चलिरहेको छ र BRBIP 1 भन्छौँ त्यो बागमती रिभर बेसिन इम्प्रुभमेन्ट प्रोजेक्ट यो सञ्चालनमा छ र केही अवरुद्ध पनि छ र अर्को BRBIP एडिसनल फन्डिङ छ, त्यो चाहिँ अहिले भर्खरै सुरु भएको र राम्रै गतिमा अगाडि बढिरहेको छ। विक्रम सम्वत 2051 साल चैत्र 28 गते तत्कालीन मन्त्री परिषदको निर्णय अनुसार पशुपति क्षेत्र वातावरण सुधार कार्यान्वयन तथा अनुगमन समिति गठन भयो। पछि विक्रम सम्वत 2052 मा बागमती क्षेत्र ढल निर्माण सुधार आयोजना कार्यान्वयन तथा अनुगमन समिति गठन भयो। 2063 माघ 6 गते मन्त्री परिषदबाट नाम परिवर्तन भई हाल अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको नामबाट काम हुँदै आएको छ। बागमतीलाई पुरानै स्वरूपमा फर्काउन कार्य सञ्चालनको सुरुवातीदेखि नै विभिन्न समस्याहरू झेल्दै आएको छ। बागमतीका मुख्य समस्याहरूमा मैले केलाउन चाहन्छु। अहिले तपाईँले बागमतीको किनारमा हेर्दाखेरि अहिले गैर कानुनी रूपमा पनि बस्तीहरूको अतिक्रमणहरू भइरहेका छन्। त्यो चाहिँ प्रमुख समस्या मैले पाएको छु। र दोस्रो समस्यामा हेर्दाखेरि नदीको निकास र गुणस्तरमा पनि कमी म बताइ नै सकेँ। मेन कुरा बेसिन आयोजना मैले भन्दैछु। बेसिन योजना जस्तो पानी छ नि बागमतीमा, त्यो पानी कति चाहिँ अब खानेपानीको लागि कति पानी चाहिने हो, सिँचाइको लागि कति पानी चाहिने हो, त्यसपछि धार्मिक छ नि धर्म कर्ममा कति पानी प्रयोग गर्नुपर्ने हो र अन्य मनोरञ्जनको लागि कति पानी प्रयोग गर्ने हो, त्यो किसिमको एउटा योजना बेसिन योजना मैले भन्न रुचाउँछु। त्यो योजनाको अलि अभाव नै मैले महसुस गरिरहेको छु। नदीबाट बालुवा निकाल्ने जुन क्रम बढ्दो छ त्यो पनि एउटा ठुलो इस्युको रूपमा मैले पाएको छु भने अर्को कुरा त्यो साझेदारी संस्थाहरू छ नि। अब बागमतीमा तपाईँको विभिन्न संस्थाहरू छन्, विभिन्न 10-12 वटा संस्थाहरू छन्, त्यसको आन्तरिक समन्वय पनि अलिकति कमै पाइरहेको छु। र अर्को एउटा कानुनी समस्या छ त्यो बागमतीमा। कानुनी समस्या पनि
2021 सालको जुन नापी छ नि, नापीमा एक किसिमले बागमती बगेको थियो भने 2045 साल र 2064 सालमा अलिकति भावहरू परिवर्तनहरू भए। त्यो वास्तवमा किन भयो भने बागमती नदीलाई अलिकति सिधा बगाउनुपर्छ भने त्यो आधारमा चाहिँ भए र त्यहाँ कतिको जग्गाहरू परे नि, तर त्यो जग्गाहरू पर्दाखेरि त्यहाँ एक किसिमले त केही जग्गाहरू त पानीभित्र गए, तर त्यसले गर्दाखेरि बेनिफिट त हाई कस्ट भयो नि, तिनीहरू त लाभान्वित भने त्यो त्यहाँको जनताहरूलाई अलिकति बुझ्न नसकेर पनि कहिलेकाहीँ ब्युटिफिकेसनको कामहरू रोकिने अवस्था आइरहेको मैले देखिरहेको छु। यस्ता छन् प्रमुख समस्या। गैरकानुनी रूपमा नदी अतिक्रमण, नदीको निकास र गुणस्तरमा कमी, बेसिन योजनाको अभाव, एकीकृत पूर्वाधार गुरु योजनाको अभाव, नदीबाट बालुवा निकाल्ने काममा तीव्रता, जनचेतनाको कमी, साझेदारी संस्थाहरूबीचको समन्वयमा कमी, कानुनी समस्या, अनुगमन तथा नियमनको अपर्याप्तता, संरचनागत समस्या। यी समस्याहरू अझै सुल्झाउन सकेका छैनन्। पहिले भन्दा केही सुधारको बाटोमा गएको भए पनि काम देखिने गरी भएको छैन। यद्यपि हालसम्म यसका लागि झन्डै 11 अरब खर्च भइसकेको छ। समितिका पूर्व आयोजना प्रमुख लीला प्रसाद ढकालले समिति गठन भएकै बेलादेखि विभिन्न चरणमा कमजोरीहरू भएको बताउनु भएको छ। समस्याको ग्याप नीतिगत रूपमै हो क्या, जस्तो मैले अघि नै अलिक सङ्केत गर्न खोजेको थिएँ नि। तपाईँको जति बहाव क्षेत्र, बागमतीको जति बहाव क्षेत्र छ, विष्णुमतीको बहाव क्षेत्र जति छ, हनुमन्तेको बहाव क्षेत्र जति छ, हामीले बहाव क्षेत्र जति चाहिँ दायाँ बायाँ रिभर ट्रेनिङ वालहरू लगाएर त्यो बहाव क्षेत्रै कायम गर्ने, अनि त्यसपछि दायाँ बायाँ किनारमा चाहिँ इन्टरसेप्टरहरू राखेर बाटो खोल्ने जुन एउटा प्रयोग स्टार्ट गऱ्यौँ। त्यो स्टार्ट गर्दाखेरि सुरुमा त मान्छेहरू के छ, आजभन्दा 15-20 वर्ष अगाडि जो योजना सुरु भएको थियो त्यति बेलै चाहिँ सबै यो लङ टर्म प्लान गरेको भए, लङ टर्म भिजन आइदिएको भए यो समस्या आइसक्दैन थियो, आउँदैन थियो। अब पहिला चाहिँ हामी के भने पिस मेलमा काम गर्दै गयौँ, टुक्रा टुक्रा काम गर्दै गयौँ। अब के भयो भने मान्छेलाई चाहिँ के भयो भने पहिला चाहिँ अब खोला मात्रै बगिरहेको थियो, खोला दायाँ बायाँ दौडिरहन्थ्यो, कुनै वर्ष कहाँबाट कोर्समा खोला भिडिरहेको थियो, अर्को 10 वर्षपछि अर्को ठाउँमा खोला बगिरहेको थियो। त्यो मान्छेले, त्यो किसानहरूले त्यसलाई एक्सेप्ट गरिरहेको अवस्था थियो, किनभने खोलालाई उनीहरूले नियन्त्रण गर्न सक्ने अवस्था थिएन। अब अहिले चाहिँ खोलालाई नियन्त्रण गर्दै गएपछि त के भयो त भने दायाँ बायाँ बाटो पनि खोल्ने भएपछि त उनीहरू पहिला सुरुमा चाहिँ त्यो एक हिसाबले चाहिँ त्यो जग्गाको भ्यालु त्यति थिएन। अब त्यसले गर्दाखेरि बाटो खोलिदिए हुन्थ्यो, बाटो खोलिदियो भने हाम्रो रिमेनिङ बाँकी जग्गाको चाहिँ भ्यालु धेरै आउँथ्यो, पैसा धेरै आउँथ्यो भन्ने भएर चाहिँ बाटो खोल्न उत्साहित गरे। अब अहिले चाहिँ बाटो खोल्दै गएपछि हामीले चाहिँ त्यति बेलै समयमै त्यो ढङ्ग नपुर्याउनाले के भयो भने बाटो खोल्ने चाहिँ काम पनि सुरु गऱ्यौँ, तर त्यो अब जग्गा कसरी त्यो जग्गाहरू चाहिँ सबै त्यो उहाँहरूसँग कमिटमेन्ट लिएनौँ। त्यो कमिटमेन्ट नलिएको कारणले गर्दाखेरि अब अहिले चाहिँ त्यो जग्गाको मुआवजा चाहियो भन्ने, अब अहिले त झन् कति छ भने त्यहाँ 188 रोपनी जग्गा पनि छ एक ठाउँ, गुहेश्वरीभन्दा माथिको पोर्सनको। उहाँ त्यो 20औं वर्षदेखि चाहिँ तपाईँको खोलाको बहाव क्षेत्रमा रिभर ट्रेनिङ वालहरू लगाएको र बिचमा परेका जग्गाहरू छन्। अब त्यो किताहरू चाहिँ उहाँहरूको त्यो तपाईँको त्यो उसबाट गरेका छैन, त्यो के भन्छ खारिज गरेका छैन। अब उहाँहरू चाहिँ लो त्यो जग्गाको मुआवजा चाहियो भन्दै चाहिँ नि आगवाही गर्नु भएको छ। अब विभिन्न समितिहरू बनेका छन्, संसदीय समिति लगायत तपाईँको विभिन्न त्यहाँ समितिहरूले बनेर त्यसको जाँच पडताल गरि पनि रहेछ। अब यसले गर्दाखेरि चाहिँ के भयो भने यो सुरुमा प्लानिङ गर्दाखेरि 20 वर्ष अगाडि नै हामीले अलिकति बुद्धिमत्तापूर्ण हिसाबले सोचेर अलिक दीर्घकालीन प्लानिङ गर्न पाएको भए ती समस्या अहिले आउँदैन थिए। समितिले दैनिक बागमती नदीमा गएर काम गर्न कर्मचारीको पनि व्यवस्था गरेको छ, तर पनि जनचेतनाको अभाव र बुझेका पनि बुझ पचाउने हामी नागरिकहरूको व्यवहारका कारण जति नै सुकै फोहोर उठाए पनि नदीमा फोहोर कम हुन सकेको छैन। नदीमा काम गरिरहेका कामदारहरूसँग सधैँ सफा गर्नुहुन्छ, किन बागमती सफा हुँदैन भनेर सोद्धा यसो भन्छन् सफामा खटिएका समितिका कर्मचारी। अब आज सफा गरेर अब आज हामीले बाँस सबै झिक्यौँ है। अब अहिले अब पशुपतिबाट फेरि बाँस हालिदिन्छ, उत्तिकै भोलि यहाँ आउँदा उत्तिकै हुन्छ। यहाँ फोहोर फाल्ने मान्छे नबुझ्ने भनौँ भने सरकारी ड्रेसमा छन् है। सरकारी ड्रेसमा अब निलो प्यान्ट सेतो सर्ट लगाएको छ, टाई साई चट्ट लाएर आउनुहुन्छ, अनि सर ड्राइभरले गाडी चलाइराखेको छ, यत्रो पोको ल्याउनुहुन्छ, हामी गरिराखेको हुन्छ, अनि माथिबाट फट्ट फालिदिएर हिँड्नुहुन्छ। अनि यो सर के गरेको तपाईँहरूले यस्तो बुझ्ने मान्छेले यसरी फोहोर फाल्यो भने कोही केही नभनी हिँड्छ, कोहीले चाहिँ तिमीहरूको के प्रमाण छ र तिमीहरूले हामीलाई फोहोर फाल्यो भन्नुहुन्छ होइन।
अनि यस्तो चाहिँ के भन्ने, यो मान्छे बुझ्ने भनौँ कि नबुझ्ने भनौँ त, सरकारी ड्रेसमा आउने मान्छे त बुझ्ने नै होला, मूर्ख त होइन। बरु सानोतिनो पदको नबुझ्ने मान्छेलाई यस्तो फोहोर फाल्नु हुँदैन है दिदी, यहाँ नफाल्नु ल, पुलिस आउँछ भोलिदेखि गाडीमा हाल्नु भन्यो भने तिनीहरू हस् भन्छन्, उनीहरू नबुझ्ने मान्छे जान्छन्। बुझ्नेले नै यस्तो गरिदिएछ के। अब के गर्नु हजुर, अब फाल्नेले फालेका छन्, गर्ने गर्दै जाने, फाल्ने फाल्दै आउने भइरहेछ। यसमा अब अफिस पनि लागि परेछ। अब यसमा भनौँ न, अब सरकार पनि अब पुरै लागि नै परेको छ होइन भन्नु। अब आर्मी सशस्त्र पुलिसहरू लागि परेका छन्, अभियन्ताहरू आएको छन्, स्कुल कलेज आएको छ। तर सबै 100मा 100 अब नबुझ्ने नि भइदिए। अब हामी अगाडि गर्दै जान्छौँ, पछाडि फाल्दै आउने छन् क्या हेर्नुहोस्। अब सबै मेन पशुपतिको यो त्यत्रो तिलकमा त्यत्रो देखिरहनु छ। जति भएको यो बाँस हेर्नुहोस्, अब यहाँदेखि हेर्दै जानुहोस् 16 बाँस हेर्नुहोस्। मेन त माथि नै यसलाई नियन्त्रण गरिदियो भने बाँस झिल त्यो फोहोर त जम्दैन थियो नि त, अलिकति सजिलो पनि हुन्थ्यो होला हामीले काम गर्नेलाई। बागमती नदी र यसका सहायक नदीको उद्गम स्थलदेखि कटुवाल दहसम्मको नदी प्रणाली प्रदूषण मुक्त गराई संरक्षण र सम्वर्धन गरी उपत्यकाको वातावरणीय स्वच्छता, पवित्रता र सुन्दरता कायम गर्ने नदी प्रणालीसँग सम्बन्ध ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्दै समग्र बागमती सभ्यताको पहिचान जगेर्ना गर्नुका साथै एकीकृत जलस्रोत व्यवस्थापन तथा अन्य प्राकृतिक स्रोतको समुचित व्यवस्थापन गर्नु समितिको मुख्य उद्देश्य रहेको छ। तर हालसम्मको प्रगतिमा मन्त्रालय आफै पनि सन्तोष छैन। यद्यपि अबको 3 वर्षमा बागमतीको पानी नुहाउन मिल्ने मात्र होइन, खान मिल्ने गरी काम गरिने प्रतिबद्धता समेत जनाएको छ। पहिलाको जुन अब तपाईँले बागमतीमा जाँदाखेरि टेक्न भित्र जान सक्दैन थियो भने पनि अहिलेको अवस्थामा अवश्य त्यसमा सुधार भएको छ। वातावरण सुधार छ, पानीको गुणस्तरमा सुधार छ। तथापि तपाईँले हेर्नुभयो भने यो रुरल एरिया जुन छ नि, ग्रामीण एरियाभन्दा पनि सहरी क्षेत्रमा जुन फोहोर मैलाको व्यवस्थापनहरू छ नि, त्यतिलाई प्रभावकारी गर्नुपर्ने अवस्था अहिलेको देखिएको छ र गुणस्तरमा अझ पनि सुधार गर्नुपर्ने अहिलेको आजको आवश्यकता देखिएको महसुस गरेका छौँ हामीले। कामहरू नभएको होइन, पोहोरै तपाईँको अब पोहोर परारै भनौँ न, करिब अराउन्ड 3 अरबकै बजेट खर्च भएकै छ। तथापि अब के हुन्छ, बिचबिचमा अवरोधका कारणले कामहरू नभइरहेको अवस्था छ। र तपाईँले एउटा कुरा के हुन्छ भने, कामहरू गर्दाखेरि हामीले के गर्छौँ, टुक्रे योजनाभन्दा पनि अलिकति लङ टर्म योजनामा काम गर्नुपर्छ भनेर त्यसरी चाहिँ कामहरू अगाडि बढाउँछौँ। र अर्थ मन्त्रालयको समन्वयमा उहाँहरूकै भनौँ न, अब त्यहाँनिर कतिकै बहुवर्षीय खरिद गुरु योजना तयार गरेर काम गर्ने होइन, त्यो आधारमा हामीले काम गर्दाखेरि अलिकति केही होइन समस्याहरू आइपरेका छन्। अब नुहाउने जुन छ नि वातावरण, त्यो वातावरण चाहिँ 3 वर्षमा, अबका 3 वर्षमा चाहिँ अवश्य रूपमा नुहाउन हामी सक्छौँ होइन। 3 वर्षमा कामहरू थुप्रै हामीले एक्सन प्लान पनि बनाएका छौँ। 3 वर्षभित्र एकदमै हामी सोचेअनुसार बागमतीको पानी होइन सफा सुन्दर होइन स्वच्छ त्यसरी चाहिँ बनाउने अभियानमा लागेका छौँ। र एउटा लङ टर्ममा पानी नै पिउने भनौँ न, त्यो लङ टर्म छ नि, यो 10 वर्षभित्रमा हामीले त्यो पशुपति क्षेत्रको वरिपरिको जुन पानी छ नि, खानेपानीकै रूपमा पनि प्रयोग गर्न सकिने अवस्था सिर्जना चाहिँ हुँदैछ। विभिन्न सरोकारवाला निकायहरूसँगको समन्वय र आर्थिक अभावका कारण बन्दै गरेका संरचना र अन्य परियोजनाहरूको काम हुन नसकेको समितिले जनाएको छ। नदी किनारका संरचना व्यवस्थापन र सर्वसाधारणको जनचेतना अहिलेको चुनौती रहेको समितिका प्रवक्ता इन्जिनियर कमल अर्यालले बताउनुभयो। बागमती नदीको किनारमा ढलको पाइप सबै बिछाइसकेको अवस्था छ भनेदेखि सडक निर्माणको काम पनि केही स्थानहरूमा अस्थायी बसोबास, सुकुम्बासी बसोबास रहेको कारणले गर्दा, त्यसको व्यवस्थापन नभएको कारणले गर्दा सिनामङ्गल क्षेत्र लगायतका केही ठाउँहरूमा चाहिँ त्यो ढलको त्यहाँ काम हुन सकेको छैन। सडकको त्यो व्यवस्थापन हुनासाथ गर्न सकिन्छ। त्यसको लागि एकीकृत रूपमा चाहिँ त्यसको व्यवस्थापन गर्न पहल हुनुपर्ने हुन्छ। र हामीले गर्दाखेरि इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने सडक निर्माणको काम धेरै कोरिडोर निर्माण भएको छ, यातायात सहज भएको छ। बागमती ढलले अहिले मात्रै भर्खर हामीले हेऱ्यौँ भनेदेखि करिब 15-20 दिन अगाडि मात्रै यो थापाथलीको सडक पिच गऱ्यौँ, बुद्धनगरको सडक पिच गऱ्यौँ, करिब 3 किलोमिटर सडक गाउँ बसपार्कबाट विष्णुमती कोरिडोर निर्माण गर्दैछौँ हामी। 3 महिना 4 महिनाभित्र सम्पन्न गर्दैछौँ। यसरी क्रमशः सडक निर्माणको कामहरू अगाडि बढिरहेकै छ। तटबन्धको चाहिँ लगाएर तपाईँ यहाँले हेर्नुभयो भने 2 वर्ष अगाडि बल्खु हनुमन्ती लगायतका क्षेत्रहरूमा चाहिँ बाढीले कति ठुलो असर गरेको थियो। बाढीले हामीले तटबन्ध पर्खा लगाइसकेपछि यो वर्ष गएको बर्सातमा कुनै पनि
क्षति हुन गएन। त्यस कारणले गर्दा इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि सडक, ढल र तटबन्ध निर्माण कार्यहरू चाहिँ राम्रोसँग भएको छ भन्ने कुरा नै हो। र यसको लागि जुन अपेक्षा यहाँहरूको छ त्यो अपेक्षा पुरा गर्नको लागि चाहिँ बजेटको पनि समस्या छ। हामीसँग यस वर्ष बजेट धेरै कम भएको छ, निर्माण कार्यहरू भइरहेको छ। सबै सरोकारवाला निकाय, नागरिक र सरकारले बागमती उपत्यकाको धरोहर हो भन्ने भावनाका साथ काम गर्नुपर्ने बेला आएको छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा आज प्रस्तुत भएका विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? तपाईँको सुझाव तथा प्रतिक्रिया हाम्रा लागि मार्गदर्शक बन्नेछन्। विकास र समृद्धिका मुद्दा उठाउन नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमलाई अझ परिष्कृत गर्ने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। आमा, यो शब्द आफैमा माया र ममताको मिठो पारिभाषिक शब्द हो। यसै शब्दले मलाई नारी बनाइदिएको छ। सुनसान गल्लीहरूले मलाई नै चितोरिरहे जस्तै लाग्छ, गिज्जाइरहे जस्तो लाग्छ। सहरको उखुस मुकुस वातावरण र मान्छेहरूको भिडमा समेत आफ्नो एक्लोपनले मलाई निरन्तर गिजाइरहे जस्तो लाग्छ। जीवन बाँच्न जाने यो संसार साह्रै सुन्दर छ र नजाने जीवन आफैमा समस्याको जङ्गल पनि हो। जसरी मान्छेलाई ससाना खुसीले खुसी दिलाउन सक्छ, त्यसरी नै ससाना दुःखले बेखुसी पनि दिलाउन सक्छ। ससाना पाइलाले मलाई नै खोजे जस्तो लाग्छ। ओहो, अन्दाज नै थिएन मलाई यसरी एक मुस्कानले खुसीको महसुस गराउँछ भनेर। माया, प्रेम, ममता, मातृत्व, वात्सल्य, सायद यी शब्द नै काफी छन् नारीको लागि एक जीवन बाँच्न। समाजले नस्वीकारे पनि, नारी र पुरुषको दोसाथमा बाँचे पनि सायद म ममता र प्रेमको अर्थले पूर्ण भएकी छु। खुसी क्षणिक हुन्छ रे, तर खुसी भन्ने कुरा सायद यही नै होला, अरूलाई समेत आफ्नो महसुस गर्नु र गराउनु। तर अफसोस, जिन्दगीको बेलगाम छालहरू किन हरेक क्षण मेरो जीवनमा आउँछ। उफ, यो पल, यो खुसी मेरो पोल्टामा आइदिए कति आनन्दित हुने थिएँ म। कसैले मलाई आफ्नो बनाए कति खुसी हुन्थेँ म, कति आनन्दित हुने थिएँ सायद म त्यस दिन। कति शून्य थियो मेरो जीवन, सबै कुरा भएर पनि कति खाली खाली थिएँ म। तर
आज मनमा एउटा फुल फुलेको छ, भित्रभित्रै सुगन्धी वासनाले झुलेको छ। सायद आज म जति खुसी कोही छैन। कसैको स्पर्शको सुगन्धमा रमाउन पाउनु, कसैलाई अँगालोमा बाँध्न पाउनु, कसैको जीवनको परिभाषामा आफ्नो परिभाषा जोड्न पाउनु सायद जीवनको सार हो, अर्थ हो। कसैको ममतामय आमा बन्न पाउनु, यही नै सायद नारी मनको वात्सल्य हो। भनिन्छ संसारमा जन्मिएपछि मान्छे हुनुको कर्तव्य सबैले निभाउनुपर्छ। मानवताभन्दा ठुलो जात अर्को हुँदैन, मानवीय कर्तव्यभन्दा ठुलो कुनै लिङ्ग हुँदैन। त्यसैले सबैको लागि सामान्य हक अधिकार एउटै हुन्छ। तर जीवनका यी सबै सङ्घर्षलाई बिर्सिएर टाढा कतै गई आफ्नो एक्लोपनसँग खुसी साट्न मन छ। त्यसैले म हरपल सोच्दछु, आखिर कहिले समेटिएलान् कानुनको पानाहरूमा हाम्रा इच्छा र खुसी।